नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ ल, अहिलेको समयमा हाम्रो देश नेपालमा चाहिँ कोरोना संक्रमितहरु एकदमै तीव्र गतिले दिनौदिन बढिरहेका छन् र यस्तो अवस्थामा अथवा यस्तो खालको परिस्थितिमा चाहिँ हाम्रो देशको हस्पिटलहरुमा बेडको एकदमै तीव्र गतिले अभाव भइरहेको छ र सँगसँगै अक्सिजनको पनि अभाव भएको कुरा त तपाई हामीले चाहिँ प्रत्येक दिन समाचारमा सुनिरहेका छौं र यस्तो खालको समस्याबाट बच्नको लागि हाम्रो देशको सरकारले पनि आफ्नो तर्फबाट थुप्रै प्रयासहरु गरिरहेको छ। तर पनि हाम्रो देशको सरकारले चाहिँ यो कोरोना भाइरसको महामारीलाई अथवा यो कोरोना संक्रमितलाई चाहिँ बढ्नबाट रोक्न सकिरहेको छैन र जसले गर्दा यहाँनिर के भइरहेको छ भन्दाखेरि दिनौदिन सहायता खोज्नेहरु एकदमै तीव्र गतिले बढिरहेका छन् र सँगसँगै सहयोग गर्न चाहनेहरु पनि छन्। तर पनि सहायता खोज्ने व्यक्तिहरुले चाहिँ सहयोग गर्न चाहने व्यक्तिहरुसँग डाइरेक्ट कन्ट्याक्ट गर्न नसकेको कारणले गर्दा यहाँनिर कतिपय कोरोना संक्रमितहरुले चाहिँ अकालमा नै आफ्नो ज्यान गुमाइरहेका छन् र यस्तै खालको समस्यालाई मध्यनजरमा राखेर केही दिन पहिला नेपालमा चाहिँ 8 जना युवाहरुको समूहले चाहिँ कोभिड कनेक्ट नेपाल नाम गरेको एउटा प्लेटफर्मलाई लन्च गरेको छ, जसमा अहिले चाहिँ थुप्रै व्यक्तिहरु कनेक्ट भइरहेका छन् र यो कोभिड कनेक्ट नेपालले के काम गर्ने गर्छ भन्दाखेरि कोरोना भाइरससँग संक्रमित व्यक्तिहरुलाई स्वास्थ्य सामग्रीहरु उपलब्ध गराउने काम गर्ने गर्छ, जस्तै अक्सिजन, भेन्टिलेटर र बेडहरु चाहिँ उपलब्ध गराउने काम गर्ने गर्छ र सँगसँगै सहयोग गर्न चाहने व्यक्तिहरुलाई पनि सहायता खोज्ने व्यक्तिहरुसँग कनेक्ट गराउने काम गर्ने गर्छ, जसले गर्दा कोरोना भाइरससँग संक्रमित व्यक्तिहरुले ज्यान गुमाउनमा चाहिँ केही हदसम्म कम आउने छ भन्ने कुरा यसको उद्देश्य रहेको छ। त्यही भएर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई डिटेल प्रोसेस बताउने छु कि कसरी तपाईले अथवा कोरोना संक्रमितले चाहिँ कोभिड कनेक्ट नेपालद्वारा आफूलाई चाहिने स्वास्थ्य सामग्री जस्तै बेड, भेन्टिलेटर, अक्सिजनहरुको सहायता माग्न सक्नुहुन्छ भन्ने कुरा र सँगसँगै सहयोगकर्ताहरुले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ, यी सबै कुराहरुको बारेमा मैले तपाईहरुलाई डिटेल बताउने छु। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला म चाहिँ तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। त्यो के रहेको छ भन्दाखेरि आजको यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, इमो, मेसेन्जरमा अवश्य नै शेयर गर्नु होला, किनकि तपाईहरुको एउटा शेयरले गर्दा कतिपय कोरोना संक्रमितहरुको ज्यान बचाउनमा यहाँनिर सहायता पुर्याउने छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला र सँगसँगै यो भिडियोलाई अवश्य नै शेयर गर्नु होला। र साथीहरु, अब चाहिँ आजको यो भिडियोको विषयवस्तुतिर लागौं। ल त सुरु गरौँ। साथीहरु, यो कोभिड कनेक्ट नेपालद्वारा कसरी सहायता माग्न सकिन्छ र सहयोग गर्न चाहने व्यक्तिहरुले कसरी सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा डिटेलमा बुझाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँले के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँ कोभिड कनेक्ट नेपाल लेखेर सर्च गर्नु होला। मैले चाहिँ यो वेबसाइटको डाइरेक्ट लिंक चाहिँ यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईले त्यहाँबाट पनि डाइरेक्ट यो वेबसाइटमा इन्टर गर्न सक्नुहुन्छ। म चाहिँ यो वेबसाइटलाई यहाँ डाइरेक्ट सर्च गर्छु, सर्च गरे र त्यसपछि अब चाहिँ तपाईको यहाँ एउटा यस्तो नयाँ प्रकारको वेबसाइट अथवा प्लेटफर्म ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँ माथिपट्टि यहाँ देख्न सक्नुहुन्छ कोभिड कनेक्ट नेपाल लेखेको छ र सँगसँगै र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ बेड, फुड, अक्सिजन, भेहिकल लगायत अरु थुप्रै अप्सनहरु यहाँ देखाउने छ। र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईलाई अथवा कोरोना संक्रमितलाई चाहिँ कुन चाहिँ सुविधाको आवश्यकता रहेको छ तपाईले त्यो अप्सनमाथि टच गर्नु। जस्तै यदि तपाईलाई अथवा कोरोना संक्रमितलाई अक्सिजनको आवश्यकता रहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ अक्सिजन भन्ने अप्सनमा क्लिक गर्नु होला र त्यसपछि अब चाहिँ तपाईको यता तलपट्टि एउटा यस्तो खालको फर्म ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो अथवा कोरोना संक्रमितको नाम, ठेगाना, मोबाइल नम्बर, उमेर लगायत अरु सबै इन्फर्मेसनलाई फिल गर्नु होला र त्यस्तै गरेर यदि तपाईले अरु कसैको लागि सुविधा माग गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ तलपट्टि रहेको यो रिक्वेस्ट फर अदर भन्ने अप्सनमा क्लिक गरेर यहाँ आफ्नो विवरणलाई फिल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले सेन्ड रिक्वेस्ट भन्ने बटनमा क्लिक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ भोलिन्टियरहरुले तपाईलाई चाहिएको सुविधाहरुलाई चाहिँ यहाँ उपलब्ध गराउने सक्दो प्रयास गर्नेछन्। र त्यस्तै गरेर यदि तपाईले आफूसँग भएको सहयोग चाहिँ अरु व्यक्तिहरुलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यता तलपट्टि आउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यता तलपट्टि जति स्क्रोल गर्दै जानुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरुलाई अक्सिजन, भेन्टिलेटर लगायत अरु थुप्रै सुविधाहरुको आवश्यकता रहेको छ र तपाईले यी मध्ये
कसलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ तपाईले त्यसको नामको साइडमा रहेको यो अफर हेल्प भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईको फेरि एउटा यस्तो नयाँ प्रकारको फर्म ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँले के गर्नुहुन्छ भन्दाखेरि तपाईले आफ्नो नाम ठेगाना कन्ट्याक्ट नम्बर राखेर यो सेन्डको बटनमा क्लिक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ जसलाई पनि सहायताको आवश्यकता रहेको छ उ व्यक्तिले तपाईसँग कन्ट्याक्ट गर्नेछ र यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग कोरोना संक्रमितलाई सहयोग गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले यसरी नै सहायता पनि लिन सक्नुहुन्छ। यदि सत्र तपाईलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को नयाँ भेटौँला।